नमस्कार। यतिखेर म छु मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा। स्क्रिनमा 5 जना साथीहरूलाई देखिरहेको छु। कृष्णराज पाण्डे नमस्कार फर्काएँ। दीपक गेवाली सर यहाँलाई पनि नमस्कार फर्काएँ। स्क्रिनमा 6 जना मित्रहरूलाई देखेँ मैले। कमेन्ट 2 जना सरहरूले गर्नुभएको छ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको लागि महालक्ष्मी नगरपालिका ललितपुरबाट, नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदा चाहिँ सुनिरहनुभएका, हेरिरहनुभएका तपाईँ सबै शुभेच्छुकहरूलाई, मुक्तक प्रेमीहरूलाई हार्दिक अभिवादन छ, स्वागत छ। स्क्रिनमा 22 जना श्रोताहरूलाई, दर्शकहरूलाई देखिसकेपछि म मुक्तक वाचन गर्नेछु। सदा चाहिँ आज पनि मसँग छन् 25 वटा विभिन्न रस र स्वादका मुक्तकहरू। 5 वटा सुकुमार सहित अस्मिता ढुङ्गानालाई पनि नमस्कार फर्काएँ, अम्बिका धिताललाई पनि नमस्कार फर्काएँ, मन्दा गुरुङलाई पनि नमस्कार फर्काएँ। स्क्रिनमा 12 जना अतिथिहरू हुनुहुन्छ, 16 जना पुग्नुभयो। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट सदा झै मलाई सुनिरहनुहुने, हेरिरहनुहुने तपाईँहरू सबैलाई मेरो यथोचित अभिवादन छ, हार्दिक स्वागत छ, नमस्कार छ। कौशल अधिकारी सुर्खेतदेखि नमस्कार फर्काएँ मैले। चुडामणि लुइटेल सर नमस्ते फर्काएँ मैले, सायद काठमाडौँमा हुनुहुन्छ। अम्बिका खरेल प्रीति यहाँलाई पनि नमस्कार फर्काएँ। फुलमायालाई पनि पहिलोपल्ट मेरो क्लासमेट, यस कार्यक्रममा हार्दिक स्वागत छ। नवराज लम्साल गुरुलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 19 जना साथीहरू देखेँ, 20 जना पुग्ने बित्तिकै मैले लाइभलाई सुरु गर्छु। आज मसँग छन् 25 वटा विभिन्न स्वाद र रसका मुक्तकहरू। नवराज भण्डारीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। जिडी अर्थ बुझिन। रुद्रप्रसाद अधिकारी यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा साथीहरू थपिने र घट्ने क्रम जारी छ। मसँग छन् 25 वटा विभिन्न स्वादका मुक्तकहरू। म ती मुक्तकहरू क्रमशः सुनाउँदै जानेछु। कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्ने मन भयो भने मलाई त्यो नम्बर टिपाउन सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा म ती मुक्तकहरू यहाँको लागि फेरि प्रस्तुत गर्नेछु। स्क्रिनमा 18 जना साथीहरूको उपस्थिति छ। 8:34 गयो। निर्धारित समयबाट म 4 मिनट अगाडि बढिसकेको छु। अब म क्रमशः मुक्तकहरू प्रस्तुत गर्न चाहन्छु। आजको पहिलो मुक्तक राख्छु गौतम दास उलक खोपासीदेखि। गौतम मेरो क्लासमेट, 41 को एसएलसी। गौतमलाई पनि पहिलोपल्ट यस कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 21 जना साथीहरू पनि जम्मा भइसक्नुभयो। म अगाडि बढ्छु। आजको पहिलो मुक्तक राख्छु क्रम संख्या 1 को मुक्तक हो। पुनिता थापा टौदादेखि। पुनितालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। आजको पहिलो मुक्तक, खरानी बनाइन्छ यो देह एक दिन माटो बनाइन्छ। खरानी बनाइन्छ यो देह एक दिन माटो बनाइन्छ। आत्मासँग इसारा सम्बन्धहरूको फाटो बनाइन्छ। निरीह भई के हिँड्नु अरूको दौराको फेर समातेर। निरीह भई के हिँड्नु अरूको दौराको फेर समातेर। एक्लै हिँड्नु परे पनि आफ्नो बेग्लै बाटो बनाइन्छ। खरानी बनाइन्छ यो देह एक दिन माटो बनाइन्छ। मैले क्रम संख्या 1 को यो मुक्तक राखेँ। बसन्त अनुभवलाई पनि मैले नमस्कार फर्काएँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा हिमालय टोल महालक्ष्मी नगरपालिका ललितपुरबाट। अब म क्रम संख्या 2 को मुक्तक राख्न चाहन्छु। चन्द्रबहादुर पाल यहाँलाई पनि नमस्कार फर्काएँ, सायद काठमाडौँमा हुनुहुन्छ यतिखेर। अब आजको क्रम संख्या 2 को मुक्तक राख्न चाहन्छु र जो साथीहरू बीचमा जोडिनु भयो तपाईँहरूलाई पनि मेरो यथोचित अभिवादन छ, नमस्कार छ। कोही कसैका नाम मैले बीचमा पढ्न छुटाएँ भने पनि क्षमा गर्नुहोला। अब आजको दोस्रो मुक्तक राख्छु। घरि दायाँ गर्ने घरि बायाँ गर्ने शीतलमा, घरि दायाँ गर्ने घरि बायाँ गर्ने शीतमा न्यानो धुपमा छाया गर्ने न गुलाब किने न दिए कसैलाई। घरि दायाँ गर्ने घरि बायाँ गर्ने शीतमा न्यानो धुपमा छाया गर्ने न गुलाब किने न दिए कसैलाई। घरमै भएपछि असीम माया गर्ने
घरमै भएपछि असीम माया गर्ने। सेमन्त भट्टराईलाई पनि नमस्कार फर्काएँ। सनलक्ष्मी ताम्राकारलाई पनि कार्यक्रममा स्वागत गरेँ। मैले आजका 25 मध्ये 2वटा मुक्तकहरू वाचन गरेँ। अब म आजको क्रम संख्या 3 को मुक्तक राख्न चाहन्छु। न त उत्तर र दक्षिणलाई मिलाउन सकिन्छ, न त उत्तर र दक्षिणलाई मिलाउन सकिन्छ, न त मुटुमा लागेको घाउ सिलाउन सकिन्छ। म हिउँ भएर जमेको छु, लैजाऊ तिम्रो माया। न त उत्तर र दक्षिणलाई मिलाउन सकिन्छ, न त मुटुमा लागेको घाउ सिलाउन सकिन्छ। म हिउँ भएर जमेको छु, लैजाऊ तिम्रो माया। न त तिम्रो मायाको घामले बिलाउन सकिन्छ, न त तिम्रो मायाको घाउले बिलाउन सकिन्छ। रवि श्रेष्ठलाई कार्यक्रममा स्वागत गरे। तपाईको स्वास्थ्य लाभको पनि कामना गरे। धन्यवाद भने तपाईको उपस्थितिको लागि। मैले क्रम संख्या 3 को मुक्तक राखेँ। अब म क्रम संख्या 4 को मुक्तक राख्छु र फेरि पनि दोहोऱ्याउँछु। कोही साथीहरू बीचमा आएर जोडिनुहुन्छ, त्यसरी छुटेकै कारणले त होइन, तर कुनै मुक्तकहरू दोहोऱ्याएर सुन्न मन भयो भने कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु। सदा झैँ यो मेरो अभ्यास पनि हो। कार्यक्रमको अन्त्यमा ती मुक्तकहरू म दोहोऱ्याउने छु। यहाँले क्रम संख्या मलाई टिपाउनु पर्ने हुन्छ। म क्रम संख्या 4 मा जान चाहन्छु। लाइटर जस्तै हो सलाई पनि, लाइटर जस्तै हो सलाई पनि, उस्तै उस्तै हो बलाई पनि। लाइटर जस्तै हो सलाई पनि, उस्तै उस्तै हो बलाई पनि। प्रिय लाग्छ यादहरूको सिरानी, प्रिय लाग्छ यादहरूको सिरानी। तिमीलाई जस्तै मलाई पनि, लाइटर जस्तै हो सलाई पनि। केशव खतिवड़ालाई पनि मैले नमस्कार फर्काएँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा। मलाई सुनिरहनु हुने, हेरिरहनु हुने यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब म आजको एउटा विशेष घुम्तीमा जान चाहन्छु। सुकुमार मुक्तकको पालो छ। आज मसँग 5वटा सुकुमार मुक्तकहरू छन् आजै लेखिएका। त्यसमध्ये क्रम संख्या 5 को मसँग 5 मा, 10 मा, 15 मा, 20 मा र 25 मा आज सुकुमार मुक्तकहरू छन्। त्यो सुनाउँछु। पहिलो घुम्ती, पहिलो सुकुमार मुक्तक आजको। निरुद्देश्य करोडौं मानिस भड्किरहेको देखिन्छ, निरुद्देश्य करोडौं मानिस भड्किरहेको देखिन्छ। शान्त आकाशमा क्षेप्यास्त्र भड्किरहेको देखिन्छ, निरुद्देश्य करोडौं मानिसहरू भड्किरहेको देखिन्छ। शान्त आकाशमा क्षेप्यास्त्र भड्किरहेको देखिन्छ। युद्धमा कसैले जित्दैनन्, केवल मान्छेहरू हार्छन्, युद्धमा कसैले जित्दैनन्, केवल मान्छेहरू हार्छन्। निर्दोष मान्छेहरू मृत्युद्वारमा अड्किरहेको देखिन्छ, युद्धमा कसैले जित्दैनन्, केवल मान्छेहरू हार्छन्। निर्दोष मान्छेहरू मृत्युद्वारमा अड्किरहेको देखिन्छ। मैले क्रम संख्या 5 को यो मुक्तक राखेँ। युक्रेन र रसियाको लडाईँ भइरहेको छ, त्योसँग पनि सन्दर्भित थियो यो मुक्तक। धनबहादुर विश्वलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ र टिका चापागाईलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। अब म क्रम संख्या 6 को मुक्तक राख्न चाहन्छु। स्क्रिनमा 27 जना साथीहरूलाई देखिरहेको छु। बल सक्रिय हुन्छ, बोली बिकेन भने। आनन्द कोइरालालाई पनि कार्यक्रममा स्वागत छ। बल सक्रिय हुन्छ, बोली बिकेन भने। सुट सक्रिय हुन्छ, चोली बिकेन भने। बल सक्रिय हुन्छ, बोली बिकेन भने। सुट सक्रिय हुन्छ, चोली बिकेन भने। संस्कृति संस्कृति रहँदैन, विकृति हुन्छ, संस्कृति संस्कृति रहँदैन, विकृति हुन्छ। स्वीकृतिको अबीरमा होली बिकेन भने, स्वीकृतिको अबीरमा होली बिकेन भने। मैले आउनै लागेको होलीका बारेमा यो मुक्तक राखेँ। लायन टिके खलेलाई पनि कार्यक्रममा स्वागत गरेँ। ममता मृदुललाई पनि कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। त्यस्तै नवराज घिमिरे शिखर, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 28 जना साथीहरू देखिरहेको छु। मैले आजका 25 मध्ये 6वटा मुक्तकहरू राखेँ यहाँहरूको लागि। अब म जान चाहन्छु क्रम संख्या 7 मा। अलि अगाडि मेरो फेसबुकको भित्तोमा राखिएको मुक्तक हो, त्यहाँबाट झिकेको हुँ। जङ्गल मासिँदै जान्छ र धरती वृष्टिविहीन हुन्छ, जङ्गल मासिँदै जान्छ र धरती वृष्टिविहीन हुन्छ। अभिमान बढ्दै जान्छ कविको र सृष्टिविहीन हुन्छ, जङ्गल मासिँदै जान्छ र धरती वृष्टिविहीन हुन्छ। अभिमान बढ्दै जान्छ कविको
र सृष्टिविहीन हुन्छ। जति जति पदवी बढ्दै जान्छ अक्सर मान्छेहरूको, जति जति पदवी बढ्दै जान्छ अक्सर मान्छेहरूको ऊ देख्दैन साना मान्छेहरूलाई र दृष्टिविहीन हुन्छ। ऊ देख्दैन साना मान्छेहरूलाई र दृष्टिविहीन हुन्छ। मैले मानिसहरूको अभिमानका बारेमा मुक्तक राख्ने प्रयास गरेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा छु म यतिखेर ललितपुरबाट। यहाँलाई पुनः एकपल्ट स्वागत छ। अब फेरि एउटा दर्शनको मुक्तक राख्न चाहन्छु। ऐनाको मुक्तक हो, ऐनाको मुक्तक। जति जतन गर ऐनाको फुट्ने बेला आउँछ, जति बलियो होस् पुल टुट्ने बेला आउँछ। जति जतन गर ऐनाको फुट्ने बेला आउँछ, जति बलियो होस् पुल टुट्ने बेला आउँछ। सन्ध्या के परिभाषा दिउँ म नित्य अनित्यको। जति जतन गर ऐनाको फुट्ने बेला आउँछ, जति बलियो होस् पुल टुट्ने बेला आउँछ। सन्ध्या के परिभाषा दिउँ म नित्य अनित्यको। सँगै हिँडे पनि एक दिन छुट्ने बेला आउँछ, सँगै हिँडे पनि एक दिन छुट्ने बेला आउँछ। विष्णुप्रसाद पराजुलीले सत्य हो तर बुझ्न चाहँदैनन् युद्धमा रमाउनेहरू भन्नुभयो। ममता मृदुललाई मैले हार्दिक धन्यवाद भने। कदाचित यहाँलाई कुनै मुक्तकहरू दोहोऱ्याएर सुन्न मन भयो भने त्यसको क्रम सङ्ख्या मलाई टिपाउन सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा म त्यो जिम्मेवारी पूरा गर्नेछु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा। अब म क्रम सङ्ख्या 9 मा जान चाहन्छु। स्क्रिनमा 31 जना साथीहरूलाई देखिरहेको छु। नक्कली सबै सिमहरूसँग जुझ्न कहाँ सकिन्छ र? नक्कली सबै सिमहरूसँग जुझ्न कहाँ सकिन्छ र? ब्रह्माण्डका यावत रहस्य बुझ्न कहाँ सकिन्छ र? बगरैभरि शालिग्राम र डाँडै पछि देवताहरू छन्। नक्कली सबै सिमहरूसँग जुझ्न कहाँ सकिन्छ र? ब्रह्माण्डका यावत रहस्य बुझ्न कहाँ सकिन्छ र? बगरैभरि शालिग्राम र डाँडै पछि देवताहरू छन्। धार्मिक छु भन्दैमा सारालाई पुज्न कहाँ सकिन्छ र? धार्मिक छु भन्दैमा सारालाई पुज्न कहाँ सकिन्छ र? राजकुमार रायमाझी पछिल्लो समयमा मुक्तक लेख्न थालेर पनि असाध्यै राम्रा सबल सशक्त मुक्तक लेखिरहनु भएको छ। सिडनीदेखि तपाईँलाई कार्यक्रममा स्वागत पनि छ र नमस्कार पनि। सीता ढुङ्गाना काफ्लेलाई पनि मैले नमस्कार फर्काएँ। गोम विक्रमजी पाल्पादेखि, अस्ति पाल्पामा तपाईँलाई भेट्न पाइनँ, थक लागेको छ तथापि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। अनि गोम विक्रमले भन्नुभयो युनिक कार्यक्रम सरको धन्यवाद। 42औं श्रृङ्खलामा छु, कमसेकम 100वटा लाइभहरू गरेर। अनि त्यसपछि सन्यासको मोड हुनसक्छ। म अब दोस्रो गुम्तीमा प्रवेश गर्दैछु। स्क्रिनमा 33 जना साथीलाई देखेँ। आज मसँग 5वटा सुकुमार मुक्तकहरू छन्। 20वटा मुक्तकहरू चाहिँ गत लाइभ माघ 27 देखि आज फागुन 27 सम्म लेखिएका हुन्। 20वटा मुक्तकहरू र 5वटा मुक्तकहरू चाहिँ आजै लेखिएका सुकुमार मुक्तकहरू हुन्, यहाँले नपढेको नसुनेको। र म दोस्रो गुम्तीमा छु, क्रम सङ्ख्या 10 मा। अब म आजको दोस्रो सुकुमार मुक्तक राख्न चाहन्छु। शत्रुहरूका अगाडि आफ्नो हाँसो लुकाउनु पर्ने रहेछ। जुन सूचना जरुरी छैन चासो सुकाउनु पर्ने रहेछ। सानो बाबु थापाले भन्नुभयो आवाज सानो आयो, मेरो ल्यापटपको स्क्रिनमा फुल भोल्युममा छ। सायद ल्यापटप टाढा भयो वा म ल्यापटपदेखि टाढा बसेँ। ल्यापटपमा ठिक छ। म अरू साथीहरूबाट पनि जान्न चाहन्छु मेरो आवाज बुझ्न सकिने सुन्न सकिने छ कि छैन, म त्यो जान्न चाहन्छु। किनभने मैले 9वटा मुक्तकहरू त प्रस्तुत गरिसकेँ, यहाँहरूले 16वटा मुक्तक सुन्न बाँकी छ। गोम विक्रमजी हो पाल्पामा आउँदा मलाई पनि भेट्न नसकेकोमा थक छ, जबकि हामी एउटै होटलमा रहेछौँ त्यतिखेर। के यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? अरू मित्रहरूले मेरो स्वर ठिक छ वा अझै चर्को पार्नुपर्छ? मैले चाहिँ अलि सामान्य बोलीचालीको भन्दा ठुलै स्वर पारे जस्तो लाग्छ, म त्यो जान्न चाहन्छु। अनि क्रम सङ्ख्या 10 को मुक्तक राख्छु। सानो बाबु थापाजीले स्वर अलिक सानो आयो भन्नुभयो। नवराज घिमिरेले पनि स्वर सानो छ भन्नुभयो। के समस्या रहेछ मैले बुझिनँ, तर मुक्तकको आवाजलाई, मुक्तकको शब्दलाई सुन्न सकिन्छ कि सकिँदैन त्यो जान्न चाहन्छु। बुझिन्छ कि बुझिँदैन? निलम थापालाई पनि मैले नमस्कार फर्काएँ।
म क्रम संख्या 10 मा छु। म त्यो 10 को मुक्तक राख्छु, यहाँहरूले राम्ररी सुने नसुनेको फेरि पनि जानकारी पाऊँ। शत्रुहरूका अगाडि आफ्नो हाँसो लुकाउनु पर्ने रहेछ, जुन सूचना जरुरी छैन चासो सुकाउनु पर्ने रहेछ। कृतज्ञता र अहभावमा फुल्ने गर्छ सन्तुष्टिको फूल। शत्रुहरूका अगाडि आफ्नो हाँसो लुकाउनु पर्ने रहेछ, जुन सूचना जरुरी छैन चासो सुकाउनु पर्ने रहेछ। कृतज्ञता र अहभावमा फुल्ने गर्छ सन्तुष्टिको फूल। हर कुरामा गुनासो गर्दा मूल्य चुकाउनु पर्ने रहेछ। हर कुरामा गुनासो गर्दा मूल्य चुकाउनु पर्ने रहेछ। विष्णुप्रसाद पराजुलीले सुनेको छु भन्नुभयो। प्रदीप गौतमलाई स्वागत गरे। भोजराज खरेललाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नवराज लम्साल साउन्ड राम्रो छ भन्नुभयो। अनि अर्को एकजनाले पनि साउन्ड ठिकै छ भन्नुभयो। सानुबाबु थापाजीले आफ्नो साउन्डलाई एकचोटि चेक गर्नु पर्यो। अस्मिताले पनि ठिक छ भन्नुभयो। अब ठिक छ भन्नुभयो नवराजजीले पनि। टिका चापाङ्गाईले पनि ठिक छ भन्नुभयो। मैले क्रम संख्या 10 को यो मुक्तक राखेँ। अब म क्रम संख्या 11 मा छु। कृष्ण चौलागाई, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। ढिलै भए पनि स्क्रिनमा 34 जना साथीहरूलाई देखिरहेको छु। यतिखेर म छु महालक्ष्मी नगरपालिका ललितपुरबाट आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदा चाहिँ हेरिरहनुहुने सुनिरहनुहुने सबैलाई मेरो यथोचित अभिवादन छ, नमन छ। फुलमायालाई मलाई सुनेको छ भन्नुभयो, धन्यवाद। अब म क्रम संख्या 11 को मुक्तक राख्छु। हाम्रो स्वभावको बारेमा। अरूलाई सुन्दैनौ हामी, आफै मात्र बोलिरहन्छौँ। एक मुठा साग किन्न 1 घण्टा मोलिरहन्छौँ। अरूलाई सुन्दैनौ हामी, आफै मात्र बोलिरहन्छौँ। 1 मुठा साग किन्न 1 घण्टा मोलिरहन्छौँ। को दिन सक्छ र जीवधनको सुरक्षा हामीलाई। अरूलाई सुन्दैनौ हामी, आफै मात्र बोलिरहन्छौँ। 1 मुठा साग किन्न 1 घण्टा मोलिरहन्छौँ। को दिन सक्छ र जीवधनको सुरक्षा हामीलाई। बन्द गर्दैनौ झ्याल, ढोका पनि खोलिरहन्छौँ। अरूलाई सुन्दैनौ हामी, आफै मात्र बोलिरहन्छौँ। हामी अक्सर त्यस्तो गर्छौँ भन्ने मलाई लाग्छ। मैले आजका 25 मध्ये 11 वटा मुक्तक सुनाएँ। स्क्रिनमा 32 जना साथीहरू हुनुहुन्छ। अब म सुनाउँछु आजको क्रम संख्या 12 को मुक्तक। स्वर ठिकै सुनिएको हुनुपर्छ भन्ने मेरो विश्वास छ। कार्यक्रममा उपस्थित हुने तपाईँ सबैलाई मेरो हार्दिक स्वागत छ, अभिवादन पनि छ। केही साथीहरूका नाम मैले स्क्रिनमा छुटाएको हुन सक्छु, तथापि यहाँलाई यथोचित अभिवादन छ। अब म जान चाहन्छु क्रम संख्या 13 मा। ढुङ्गा र माटोको मुक्तक हो। ढुङ्गाले पनि पाउँदैन माटोको भर जस्तो त, ढुङ्गाले पनि पाउँदैन माटोको भर जस्तो त, दरबार पनि त नहुने रहेछ आफ्नो घर जस्तो त। ढुङ्गाले पनि पाउँदैन माटोको भर जस्तो त, दरबार पनि त नहुने रहेछ आफ्नो घर जस्तो त। नहेर क्रुद्ध आँखाले भुलचुक त भइहाल्छ, नहेर क्रुद्ध आँखाले भुलचुक त भइहाल्छ। अरू कुनै प्रेरक छैन तिम्रो डर जस्तो त, अरू कुनै प्रेरक छैन तिम्रो डर जस्तो त। स्क्रिनमा सन्तोष अधिकारीले लेख्नुभयो, अहो कस्तो बिर्सेछु हजुरको सुमधुर स्वर सुन्न, बल्ल आइपुगे। नमस्कार। दोलखा कालिन्चो गापा 9 बाट सन्तोष अधिकारीको दोलखा आएको बेला सन्तोषजीसँग भेट हुने अपेक्षामा छु। आजका लागि मैले बटुलेका 25 वटा मुक्तकहरूमध्ये मैले 13 वटा मुक्तकहरू सुनाएँ। 12 वटा मुक्तकहरू अझै बाँकी छन्। यहाँहरू सबैलाई यथोचित अभिवादन छ, स्वागत छ। अनि म क्रम संख्या 14 मा पुगेको छु। क्रम संख्या 14 को मुक्तक राख्न चाहन्छु। स्क्रिनमा 32 जना साथीहरू हुनुहुन्छ। अनि केशव खतिवडाले मुक्तक मन पराएको छु भन्नुभयो। आरुक्स गिरी खाडी धुलीखेलदेखि आरुक्सलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। फेरि पनि भन्छु, छुटेका साथीहरूले सबै त म दोहोऱ्याउन सक्दिनँ। कुनै मुक्तक धेरै छोइएर दोहोऱ्याउनु पर्यो भने कार्यक्रमको अन्त्यमा दोहोऱ्याउँला। म अब क्रम संख्या 14 को मुक्तक राख्छु। काममा भेटिन्छु म कहिले पानीमा भेटिन्छु, काममा भेटिन्छु म कहिले पानीमा भेटिन्छु। कसैको मुटुभित्र कसैको नानीमा भेटिन्छु। घाममा भेटिन्छु म कहिले पानीमा भेटिन्छु, कसैको मुटुभित्र कसैको नानीमा भेटिन्छु। कसैलाई दुखाउन वर्षक नदुखाऊ मलाई, कसैलाई दुखाउन वर्षक नदुखाऊ मलाई। जब दुख्छु म
भुल्दै नभुल्ने बानीमा भेटिन्छु, जब दुःख सुखमा भुल्दै नभुल्ने बानीमा भेटिन्छु। मैले क्रम संख्या 14 मुक्तक राखेँ। अब म आजको फेरि तेस्रो घुम्तीमा छु। आजको तेस्रो सुकुमार मुक्तक 5, 10, 15, 20 र 25 तेस्रो सुकुमार मुक्तक राख्न चाहन्छु। आजै लेखेको सुकुमार मुक्तक हो। पारु तामाङ घलान, पुरानो साथी, कोरियादेखि। पारुलाई कार्यक्रममा स्वागत छ। आजको तेस्रो सुकुमार मुक्तक राख्छु। मित्रताको मुक्तक हो। दुःखमा कोही त छ भन्ने छाप दिन सक्दैन। पुष्कर गुरागाई, तपाईँलाई पनि कार्यक्रम स्वागत छ। काठमाडौँमा आउनुहोला। दुःखमा कोही त छ भन्ने छाप दिन सक्दैन, सान्त्वनाकै सही अलिकति राप दिन सक्दैन। दुःखमा कोही त छ भन्ने छाप दिन सक्दैन, सान्त्वनाकै सही अलिकति राप दिन सक्दैन। शम्भु त्यो मित्रता अर्थहीन लाग्छ मलाई, शम्भु त्यो मित्रता अर्थहीन लाग्छ मलाई। जब कुनै मित्र विजयमा ढाप दिन सक्दैन, जब कुनै मित्र विजयमा ढाप दिन सक्दैन। हामी कतिपय बेला साथीभाइको आफन्तको विजयमा, खुसीमा, प्रसन्नतामा हृदयदेखि नै धन्यवाद भन्न, बधाई दिन कन्जुसाइ गर्छौँ। त्यसलाई सुन्ने प्रयास थियो मेरो। अब म क्रम संख्या 16 को मुक्तक राख्छु। 8:53 पारु तामाङलाई धन्यवाद भने। स्क्रिनमा 31 जना साथीहरू हुनुहुन्छ। आजको क्रम संख्या 16 को मुक्तक एक हप्ताभित्र फेसबुकको भित्तोमा राखेको मुक्तक हो। त्यो राख्छु। भावनाको बीज र सिर्जनाको जलमलमा छु, भावनाको बीज र सिर्जनाको जलमलमा छु, पदार्थमाथिकी चेतना नबुझेर अलमलमा छु। भावनाको बीज र सिर्जनाको जलमलमा छु, पदार्थमाथिकी चेतना नबुझेर अलमलमा छु। भन्न त भन्यौ तिम्रो माया एक विशाल नदी हो, भन्न त भन्यौ तिम्रो माया एक विशाल नदी हो, घरि किनारामा घरि मझधार टलमलमा छु। भन्न त भन्यौ तिम्रो माया एक विशाल नदी हो, घरि किनारामा घरि मझधार टलमलमा छु। गोमा बस्नेतले भन्नुभयो साह्रै राम्रो र मिठो मुक्तक छ र हजुरको भनेर धन्यवाद मन पराइदिनु भयो। प्रशंसा, आलोचना, टिप्पणी जे पनि गर्न सक्नुहुन्छ। तपाईहरूको उपस्थितिले, तपाईहरूको प्रतिक्रियाले मलाई अझै राम्रा मुक्तकहरू लेखिरहन, निरन्तर लेखिरहन उत्प्रेरणा दिन्छ। सन्तोष अधिकारीलाई धन्यवाद भने। 25 मध्ये मैले 16 मुक्तक राखेँ, मात्र 9 मुक्तकहरू बाँकी छन्। म क्रम संख्या 17 को मुक्तक राख्न चाहन्छु। संघर्ष र पर्खाइले कुनै दिन थकित भइन्छ, संघर्ष र पर्खाइले कुनै दिन थकित भइन्छ, हुनै नसक्ने कुराहरू पनि हुन्छन् चकित भइन्छ। संघर्ष र पर्खाइले पनि कुनै दिन थकित भइन्छ, हुनै नसक्ने कुराहरू पनि हुन्छन् चकित भइन्छ। बाँच्दा ठक्कर दिन्छन् सत्तो सराप गरिरहन्छन्, बाँच्दा ठक्कर दिन्छन् सत्तो सराप गरिरहन्छन्, जब मरिन्छ अबीर र फुलहरूले ढकित भइन्छ। संघर्ष र पर्खाइले कुनै दिन थकित भइन्छ, हुनै नसक्ने कुराहरू पनि हुन्छन् चकित भइन्छ। बाँच्दा ठक्कर दिन्छन् सत्तो सराप गरिरहन्छन्, जब मरिन्छ अबीर र फुलहरूले ढकित भइन्छ, जब मरिन्छ अबीर फुलहरूले ढकित भइन्छ। केशव शर्मा घिमिरे सरले दाङदेखि भन्नुभयो जब दुख्छु भुल्नै नसक्ने बानीमा देखिन्छु। साउन्ड्स फिलोसफिकल। धन्यवाद केशव सर। दाङको त्यो सम्झना, सरसँग हिँडेका डुलेका बसेका सम्झनाहरू अझै पनि छन्। 10 वर्ष भयो। अब म फेरि जिन्दगीको अर्को मुक्तक राख्छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा। मलाई धैर्यपूर्वक सुनिरहनु हुने, हेरिरहनु हुने सबैप्रति म आभारी छु, ऋणी छु। क्रम संख्या 18 को मुक्तक हो। जिन्दगी ऐना होस्, जिन्दगीलाई हेरौँ ऐना भएर, जिन्दगी ऐना होस्, जिन्दगीलाई हेरौँ ऐना भएर, खेर नजाओस् जिन्दगी माया मारेको बैना भएर। सन्तोष अधिकारीले 17 नम्बर एकदम राम्रो छ भन्नुभयो। धन्यवाद सन्तोषजी। सुन्दरी घिमिरे खतिवडालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। लक्ष्मी पोखरेललाई पनि मैले धन्यवाद भने। म 18 नम्बरमा थिएँ, मुक्तक वाचन गर्दै थिएँ क्रम संख्या 18 को।
निलम थापालाई धन्यवाद भने। जिन्दगी ऐना होस्, जिन्दगीलाई हेरौँ ऐना भएर, खेर नजाओस् जिन्दगी माया मारेको बैना भएर। बरु तोते बोली नै जाति भक भकाउनु श्रेयस्कर, बरु तोते बोली नै जाति भक भकाउनु श्रेयस्कर। प्रेम पनि नगरौँ म गोकन्दास सुगा र मैना भएर, जिन्दगी ऐना होस्, जिन्दगीलाई हेरौँ ऐना भएर। मैले यो मुक्तक राखेँ जिन्दगीको। क्रम संख्या 18 को मुक्तक थियो। अब एउटा छोटो मुक्तक राख्छु, थोरै शब्दमा लेखिएको मुक्तक त्यो राख्छु। क्रम संख्या 19 को मुक्तक हो। क्रम संख्या 19 को मुक्तक राख्छु। हिजो अस्ति फेसबुकको भित्तोमा राखेको मुक्तक हो। जन्मने प्रत्येक मरेको हुन्छ, जन्मने प्रत्येक मरेको हुन्छ, फुल्ने प्रत्येक झरेको हुन्छ। जन्मने प्रत्येक मरेको हुन्छ, फुल्ने प्रत्येक झरेको हुन्छ। त्यसै त उम्रेनन् यी वनस्पति, त्यसै त उम्रेनन् यी वनस्पति, कसैले बीज छरेको हुन्छ। त्यसै त उम्रेनन् यी वनस्पति, कसैले बीज छरेको हुन्छ। जंगलकै तमाम रुख बिरुवाहरू आफै त उम्रेका होइनन् भन्ने लाग्छ। त्यो मुक्तक राखेँ। मैले आजका 25 मध्ये 19 वटा मुक्तकहरू प्रस्तुत गरेँ। म फेरि अर्को आजको चौथो घुम्तीमा छु। क्रम संख्या 20 मा आजको चौथो सुकुमार मुक्तक हो। आजै लेखेको नयाँ, यहाँले कहिले नपढेको त्यो मुक्तक राख्छु म। मलाई पनि मन परेको, आजका 25 मध्ये मलाई पनि सबैभन्दा मन परेको आजै लेखेको मुक्तक राख्छु। सुकुमार मुक्तक हो। हेर्नु छ खुद्रा भित्र के छ, थोक भित्र के छ। हेर्नु छ खुद्रा भित्र के छ, थोक भित्र के छ। बेच्ने दुधमा के र किन्ने कोक भित्र के छ। हेर्नु छ खुद्रा भित्र के छ, थोक भित्र के छ। बेच्ने दुधमा के र किन्ने कोक भित्र के छ। सन्ध्या निद्रा त सपनाहरूको खानी न हो, सन्ध्या निद्रा त सपनाहरूको खानी न हो। हेर्नु छ स्वादमा के छ, भोकमा के छ। हेर्नु छ स्वादमा के छ, भोकमा के छ। मैले क्रम संख्या 20 को मुक्तक राखेँ। सुकुमार मुक्तक थियो। शंकर गेवाली, मुक्तकार शंकर गेवालीलाई पोखरादेखि, जो नियमित हरेक बिहान आफ्ना 2 वटा मुक्तकहरू वाचन गरेर सुनाउनुहुन्छ, सुनिरहन्छु। राम्रो लेख्नुहुन्छ। प्रकाश जरीलाई पनि मैले धन्यवाद भने, पुरानो मित्र जो मलाई निरन्तर सुनिरहनुहुन्छ हरेक जसो लाइभमा। मसँग अब 20% मुक्तक छन्, मात्र 5 वटा मुक्तक। अम्बिका धिताललाई मैले धन्यवाद भने। अब मसँग मात्र 5 वटा मुक्तक छन्, ती मुक्तकहरू सुनाउँछु। क्रम संख्या 20 सम्म मैले पूरा गरेँ। खगेन्द्र बस्याल रूपन्देहीदेखि, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सुरेन्द्र पौडेल स्याङ्जादेखि, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। ढिलै भए पनि तपाईँलाई स्वागत छ। अझै पनि मसँग 5 वटा मुक्तकहरू बाँकी छन्। आशा छ यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ। रवि श्रेष्ठले क्रम संख्या 8 र 9 दोहोऱ्याएर सुन्ने मन गर्नुभयो। रविजीको लागि म क्रम संख्या 8 र 9 दोहोऱ्याउने छु। मैले रविजीको लागि कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु। क्रम संख्या 8 र 9 ठिक छ, मैले लेखेँ। सुन्दरी घिमिरेलाई धन्यवाद भने। म क्रम संख्या 20 सम्म पुगेको थिएँ। क्रम संख्या 21 को मुक्तक सुनाउन बाँकी छ। एउटा विसङ्गतिको मुक्तक हो। क्रम संख्या 21 को यो मुक्तक राख्छु। सुमित्रा घिमिरेले कस्तो बिर्सिएछ भन्नुभयो। तपाईँ त नियमित रूपमा सुन्ने हुनुहुन्थ्यो। 42 मध्ये मलाई लाग्छ 40 वटा लाइभ तपाईँले सुनेको हुनुपर्छ। अब बाँकी मुक्तक सुन्न पर्ने भयो र लाइभलाई उपयुक्त लाग्यो र फुर्सद भयो भने लाइभको रिकर्डिङ सुन्न पर्ने भयो। धनबहादुर बिसीले 20 नम्बर सुन्न चाहनुभयो। धनबहादुरजीको लागि म 20 नम्बर बनाउँछु। मैले लेखेँ रिपिट भनेर धन बिसीको, त्यो दोहोऱ्याउँछु। धनबहादुर बिसीजीको लागि। दीक्षा कोइरालालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्ते फर्काएँ। म क्रम संख्या 21 मा थिएँ। विसङ्गतिको मुक्तक भने मैले। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा। क्रम संख्या 21 को मुक्तक राख्छु। दिनलाई रात, रातलाई दिन गराउँदा रहेछन्, जब साँच्चै पर्छ मै हुँ भन्ने डराउँदा रहेछन्। दिनलाई रात, रातलाई दिन गराउँदा रहेछन्, जब साँच्ची पर्छ मै हुँ भन्ने डराउँदा रहेछन्। म तिम्रो हृदयबाट हराउनु कुन आश्चर्य भयो, म तिम्रो हृदयबाट हराउनु कुन आश्चर्य भयो। नायकहरू पनि कहिलेकाहीँ हराउँदा रहेछन्,
नायकहरू पनि कहिलेकाहीँ हराउँदा रहेछन्। मैले क्रम संख्या 21 को यो मुक्तक राखेँ। प्रश्न सुनिएको छ भन्नुभयो सुन्दर घिमिरेले। अब म जान्छु क्रम संख्या 22 मा। क्रम संख्या 22 को मुक्तक स्क्रिनमा 32 जना साथीलाई देखिरहेको छु। धानको बिउ रोपिन्छ खेतको भूमि हिलो भएर, धानको बिउ रोपिन्छ खेतको भूमि हिलो भएर, जोडिन्छन् काठका टुक्राहरू फलामे किलो भएर। धानको बिउ रोपिन्छ खेतको बिउ रोपिन्छ खेतको भूमि हिलो भएर, जोडिन्छन् काठका टुक्राहरू फलामे किलो भएर। यो संसार हेर्ने धोको छ मलाई निलो चस्माले, यो संसार हेर्ने धोको छ मलाई निलो चस्माले। सागर र गगन विशाल भए झैं लाग्छ निलो भएर, सागर र गगन विशाल भए झैं लाग्छ निलो भएर। हिजो वा अस्ति लेखेको मुक्तक हो, त्यो राखेँ। दीक्षा कोइरालाले पुरै सुन्न पाइन, रिकर्ड सुन्नुला भन्नुभयो। ठिकै छ, युट्युबमा राजन सिलवाल सर्च गर्नुभयो भने मेरा रिकर्डहरू सुन्न सक्नुहुनेछ। 41 रिकर्डहरू त्यहाँ छन्। राजकुमार बानिया ताप्लेजुङदेखि तर काठमाडौँमा बस्नुहुन्छ। राजकुमार भाइ कार्यक्रममा स्वागत छ। तपाईँले पनि रिकर्ड सुन्न पर्ने भयो, समय अनुकूल भयो भने। 42औं मुक्तकमा तपाईँलाई स्वागत छ, 42औं लाइभमा। अर्को मुक्तक राख्छु, दर्शनको मुक्तक हो। अस्ति भर्खर मार्च 8 मा नारी दिवस मनाइयो हामीले, आज मार्च 11 तारिक भयो। नारी दिवसको सन्दर्भमा लेखेको मुक्तक थियो, त्यो राख्छु। उजाड बगरको पनि टारीहरूको पनि, अब्बल धान खेत फुलबारीहरूको पनि। उजाड बगरको पनि टारीहरूको पनि, अब्बल धान खेत फुलबारीहरूको पनि। सोध्छु म आफैलाई किन उस्तै चासो, सोध्छु म आफैलाई किन उस्तै चासो, तमाम पुरुषहरूको पनि नारीहरूको पनि। उजाड बगरको पनि टारीहरूको पनि, अब्बल धान खेत फुलबारीको पनि। उजाड बगरको पनि टारीहरूको पनि, अब्बल धान खेत फुलबारीहरूको पनि। सोध्छु म आफैलाई किन उस्तै चासो, तमाम पुरुषहरूको पनि नारीहरूको पनि। सोध्छु म आफैलाई किन उस्तै चासो। मैले क्रम संख्या 23 को यो मुक्तक राखेँ। मात्र 2वटा मुक्तकहरू बाँकी छन्। 9:04 गएको छ। स्क्रिनमा 36 जना साथीहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। क्रम संख्या 24 को मुक्तकमा जान चाहन्छु। पारु कडरिया नमस्कार, ढिलै भयो तर पनि आए, धन्यवाद, आइदिनु भयो। मात्र 2वटा मुक्तक बाँकी छन्, तथापि तपाईँलाई देख्न पाएँ। क्रम संख्या 24 को मुक्तक राख्छु। न दुःखका तिनै पँधेरा न त तिनै मूलहरू छन्, न दुःखका तिनै पँधेरा न त तिनै मूलहरू छन्, न छन् तिनै सुस्केरा न त तिनै सुलहरू छन्। न दुःखका तिनै पँधेरा न त तिनै मूलहरू छन्, न छन् तिनै सुस्केरा न त तिनै सुलहरू छन्। तारा कहिले रिझाउँछ स्मृतिले कहिले बिजाउँछ, तारा कहिले रिझाउँछ स्मृतिले कहिले बिजाउँछ। न पोहोरको बसन्त बाँकी छ न फूलहरू छन्, न पोहोरको बसन्त बाँकी छ न फूलहरू छन्। मैले बसन्तको मुक्तक राखेँ। लक्ष्मी पोखरेललाई धन्यवाद भने। अन्तिम मुक्तक बाँकी छ आजको लाइभको। म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 42औं श्रृङ्खलामा। हिमालय टोल महालक्ष्मी नगरपालिकाबाट भोजराज खरेल सरले सोध्नुभयो, निलो चस्माले हेरेपछि हरियो कसरी देखिएला, र सर भन्नुभयो, मलाई निलो आकाश र विशाल सागरलाई हेर्ने मन छ निलो चस्माले। सरले जे कुरा असीम छ त्यसको रङ्ग निलो छ। पूजन जङ्गमला धुलखेलदेखि पूजनजी ढिलै भए पनि तपाईँको नाम स्क्रिनमा देख्न पाएँ, खुसी लाग्यो। कार्यक्रममा स्वागत छ। म आजको अन्तिम मुक्तक राख्न चाहन्छु। सुकुमार मुक्तक हो र आजको 5औं घुम्ती आजै लेखेको नयाँ मुक्तक हो, त्यो राख्न चाहन्छु। अनि त्यसपछि म केही 3टा जति अनुरोध मुक्तक छन् दोहोऱ्याएर सुन्न चाहनुभएका, ती मुक्तक राख्छु। आजको अन्तिम मुक्तक सुकुमार मुक्तक 5औं घुम्ती। देख्दैनन् स्निग्ध हृदय खोट दिएर जान्छन् जो। भाइजीलाई कार्यक्रममा स्वागत छ। प्रकाश पौडेल। देख्दैनन् स्निग्ध हृदय खोट दिएर जान्छन् जो, हेर्दैनन् नेताको विगत भोट दिएर जान्छन् जो। देख्दैनन् स्निग्ध हृदय खोट दिएर जान्छन् जो, हेर्दैनन् नेताको विगत भोट दिएर जान्छन् जो।
कोही मित्रको भेषमा कोही प्रेमी प्रेमिका भएर, कोही मित्रको भेषमा कोही प्रेमी प्रेमिका भएर सम्झन विवश भइन्छ, चोट दिएर जान्छन् जो, सम्झन विवश भइन्छ, चोट दिएर जान्छन् जो। यो अन्तिम मुक्त एकचोटि दोहोऱ्याउँछु। देख्दैनन् स्निग्ध हृदय खोट दिएर जान्छन् जो, हेर्दैनन् नेताको विगत भोट दिएर जान्छन् जो। कोही मित्रका भेषमा कोही प्रेमी प्रेमिका भएर सम्झन विवश भइन्छ, चोट दिएर जान्छन् जो, सम्झन विवश भइन्छ, चोट दिएर जान्छन् जो। यसरी मैले आजको लाइभमा, मेरो 42औं मुक्तक लाइभमा 25वटा मुक्तकहरू राखेँ। 5वटा सुकुमार मुक्तकहरू थिए। भाउजू दुर्गा सिलवाल चाबेलदेखि भाउजूलाई मैले नमस्कार फर्काएँ। अनि मुक्तक लाइभ त सकिसकेको छ। 3वटा मुक्तकहरू साथीहरूले दोहोऱ्याएर सुन्न मन गर्नुभएको छ। छुटेका साथीहरूले, शुभेच्छुकहरूले यो मुक्तकको लाइभ मेरो वालमा पनि सुन्न सकिनेछ, युट्युबमा पनि सुन्न सकिनेछ। मेरा जति पनि लाइभहरू छन् युट्युबमा राजन सिलवाल मेरो मुक्तक मेरो स्वर सर्च गर्नुभयो भने जरुर सुन्न सक्नुहुनेछ। रवि श्रेष्ठले क्रम संख्या 8लाई दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। रविजीको लागि म क्रम संख्या 8 दोहोऱ्याउँछु। जति जतन गर ऐनाको फुट्ने बेला आउँछ, जति जतन गर ऐनाको फुट्ने बेला आउँछ, जति बलियो होस् पुल टुट्ने बेला आउँछ। सन्ध्या के परिभाषा दिउँ म नित्य अनित्यको, सन्ध्या के परिभाषा दिउँ म नित्य अनित्यको। सँगै हिँडे पनि एक दिन छुट्ने बेला आउँछ, सँगै हिँडे पनि एक दिन छुट्ने बेला आउँछ। लाइन टिकेलाई धन्यवाद भने। अनि रविजीले नै 9 नम्बर मुक्तक पनि सुन्न चाहनु भएको थियो। रविजी तपाईँको लागि क्रम संख्या 9 को मुक्तक राख्छु, दोहोऱ्याउँछु। नक्कली सबै सिमहरूसँग जुझ्न कहाँ सकिन्छ र, नक्कली सबै सिमहरूसँग जुझ्न कहाँ सकिन्छ र। ब्रह्माण्डका यावत रहस्य बुझ्न कहाँ सकिन्छ र। बगरै भरि शालिग्राम र डाँडै पिच्छे देउताहरू छन्, बगरै भरि शालिग्राम र डाँडै पिच्छे देउताहरू छन्। धार्मिक छु भन्दैमा सारालाई बुझ्न कहाँ सकिन्छ र। नक्कली सबै सिमहरूसँग जुझ्न कहाँ सकिन्छ र। सुमित्रा अधिकारीलाई धन्यवाद भने, लाइन निकैलाई पनि मैले धन्यवाद भने, अनि लक्ष्मी पोखरेललाई पनि धन्यवाद भने, सानुबाबु थापा मेरो मित्र सानुबाबुलाई पनि धन्यवाद भने। अनि धनबहादुर विशीले क्रम संख्या 20 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। फुलमायालाई पनि मैले धन्यवाद भने। धनबहादुर विशीको लागि क्रम संख्या 20 को मुक्तक दोहोऱ्याउँछु। आजै लेखेको सुकुमार मुक्तक हो। हेर्नु छ खुद्रा भित्र के छ, थोक भित्र के छ। हेर्नु छ खुद्रा भित्र के छ, थोक भित्र के छ। बेच्ने दुधमा के र किन्ने कोक भित्र के छ। हेर्नु छ खुद्रा भित्र के छ, थोक भित्र के छ। बेच्ने दुधमा के र किन्ने कोक भित्र के छ। सन्ध्या निद्रा त सपनाहरूको खानी न हो, सन्ध्या निद्रा त सपनाहरूको खानी न हो। हेर्नु छ स्वादमा के छ, भोक भित्र के छ। हेर्नु छ स्वादमा के छ, भोक भित्र के छ। मैले 39 मिनटमा मेरा 25वटा मुक्तकहरू वाचन गरेँ। यहाँहरूले रातको समयमा पनि सदा चाहिँ कतिपय साथीहरू म स्क्रिनमा देखिरहेको छु। मलाई निरन्तर पहिलो लाइभदेखि निरन्तर सुन्ने साथीहरू पनि हुनुहुन्छ। केही साथीहरू आजै जोडिनु भएको छ। फुलमाया लामा लगायत कतिपय मेरा साथीहरू आजै मलाई, गौतम उलक मेरो क्लासमेटहरू आजै मलाई हेरिरहनु भएको छ। कतिपय साथीहरूले 5वटा 10वटा 15वटा हेर्नु भएको छ। यहाँहरू सबैलाई मलाई यसरी सुनिरहेकोमा, मेरो हौसला बढाइरहेकोमा म एकदमै अत्यन्त आभारी छु। सबै कुरा यथावत रह्यो भने, समयले साथ दियो भने चैत्र महिनाको 27 गते हाम्रो फेरि भेट हुनेछ। 43औं मुक्तक लिएर म उपस्थित हुनेछु। आज जसले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सबैप्रति म आभारी छु र यहाँहरू सबैलाई शुभरात्रि भन्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार, शुभरात्रि।